नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। यदि तपाईले पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा तपाईले हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र हाम्रो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, अहिले नेपालमा 3टा घटना एकदमै चर्चामा छन्, जुन हामीले प्रमुख शीर्षकको रूपमा प्रस्तुत गरिरहेका छौं। 60 केजी सुन तस्करी काण्ड, भुटानी शरणार्थी काण्ड र ललिता निवास काण्ड। तपाईलाई यी 3 शीर्षक प्रति कुनै धारणा छन् भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौं मुख्य खबरका शीर्षकबाट। विद्या भण्डारीलाई ओलीको सन्देश, राष्ट्रिय सम्मान लिएर बस्नु। पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन हुने क्रम बढ्यो, रवि लामिछानेको भनाई। पूर्व प्रधानमन्त्रीहरू परेपछि गठबन्धनले बालुवाटार जग्गा प्रकरण सामसुम पार्ने निर्णय गरेको छ, लिङ्गदेलको भनाई। देशमा सुशासनको प्रत्याभूर्ति गर्ने माध्यम कानुन्य हो, प्रधानमन्त्री प्रचण्ड। पूर्वाधार विकास बैंकलाई कर्जा पुनर्संरचना र पूँजीकरण गरेको ब्याज आम्दानीमा कडाई। कार्यकक्षमा थुनिए नेपाल संस्कृत विश्वविद्यालयका कुलसचिव, छात्रलाई यौन दुर्व्यवहार गर्ने प्राध्यापक 9 महिना कैद सजाय। मिडियाले सरकारको गुणगान गाउनु पर्दैन, मुख्यमन्त्री चौधरी। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग सहित माइती घरमा कलेज सञ्चालकको धरना। नेपाल बंगलादेश विद्युत व्यापार छिट्टै सुरु हुन्छ, प्रधानमन्त्री प्रचण्ड। ललिता निवास प्रकरणमा किन रोकियो, माधव र बाबुरामको बयान। 60 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा थप 2 जना चिनिया नागरिक पक्राउ। 95% नागरिकमा राष्ट्रिय ग्रिडबाट विद्युतको पहुँच, 12 अर्ब 33 करोड मुनाफा आर्जन। जहाज चार्टर गरेर आएका बंगलादेशी पर्यटकलाई विमानस्थलमा पञ्चबाजा बजाएर स्वागत। दाङमा जंगली च्याउ खाँदा आमा छोरीको मृत्यु। चीन भ्रमणमा ऊर्जा सम्बन्धी महत्वपूर्ण सहमति हुने, प्रधानमन्त्री प्रचण्डको विश्वास। देशको अर्थतन्त्र वैदेशिक रोजगारीमा निर्भर छ, मन्त्री भण्डारीको भनाई। प्रधानमन्त्रीले सभामुखलाई भने सदनको अवरोध खुलाउन म पहल गर्छु, तपाईँ पनि गर्नुहोस्। देशको विकासका लागि निजामती कर्मचारीले सशक्त भूमिका निर्वाह गर्नुपर्छ, सभापति देउवाको भनाई। सरकारलाई अप्ठ्यारो पारेर भ्रष्टाचार विरुद्धको अभियान रोकिन्छ भनेर कसैले नसोचे हुन्छ, गृहमन्त्री नारायण काजी श्रेष्ठ। प्रदीप गिरीको स्मृतिमा आयोजित काठमाडौँ काशी यात्रा नरोकिने। बर्दियामा घाँस काट्दै गरेकी श्रीमतीको हत्या गरेको आरोपमा शिरमान पक्राउ। सर्वसाधारणमा शेयर जारी गर्न प्राधिकरणको वित्तीय पुनर्संरचना प्रस्ताव सरकार समक्ष पेश। बीपी प्रतिष्ठानका इन्टर्न डाक्टर काम छाडेर आन्दोलनमा। चीनको सीमा नाका बन्द हुँदा ओलाङचुङ्गाको भन्सार कार्यालय ठप्प। नक्कली शैक्षिक प्रमाणपत्र बनाएको आरोपमा चितवनमा एमबीबीएस अध्ययनरत एक विद्यार्थी पक्राउ। उच्च तहका सबै नेताको सम्पत्ति छानबिन हुन्छ, कानुन मन्त्री गुरुङ। 30 वटा फेसबुक आइडी ह्याक गरेर रकम ठगी गर्ने 5 जना पक्राउ। 2 आना 2 पैसासम्म घडेरी बनाउन पाइने कृषि जमिनको कम्तीमा 1 रोपनी हुनै पर्ने। एमसीसी अन्तर्गत प्रसारण लाइन बनाउन मकवानपुरमा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु। परिवर्तन ल्याउन नयाँ सुरुवात गर्नुपर्छ भनेर जनमत पार्टी रोजे सरिता ग्यावाली। 1 वर्षमा 12 खर्ब 20 अर्ब रुपियाँ रेमिटेन्स भित्रियो। हाइटीमा झडप हुँदा 2 प्रहरी सहित 30 जना मारिए र नेपाली क्रिकेट टिम अर्को हप्ता पाकिस्तान जाने तयारी। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकपछि अर्को निर्णय र अभिव्यक्ति मार्फत निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा नफर्कन सन्देश दिइरहेका छन्। फागुन 2079 मा शीतल निवासबाट विदा भए के भण्डारी राजनीतिमा आउन सक्ने संकेतहरू देखाएकी छन्। त्यसलाई मलजल गर्दै एमाले नेताहरूले भण्डारीलाई पार्टीको भावी अध्यक्ष बनाउनु पर्ने भन्दै लबिङ गर्न थालेपछि ओलीले चर्को आक्रोश पोखेका छन्। एक पदाधिकारीका अनुसार 29 साउनमा केन्द्रीय मुख्यालय सेलमा बसेको सचिवालय बैठकमा विद्या भण्डारीको सम्भावित राजनीति लिएर ओली आक्रोशित नै बनेका थिए। त्यो विषय बैठकको एजेन्डा थिएन, अध्यक्षले आफैले कुरा उठाउनु भयो र कुरा राख्नुभयो, ती पदाधिकारीले भन्छन्। बैठकमा सम्बोधन गर्ने क्रममा ओलीले स्थायी कमिटी सदस्य कर्ण थापाले अनलाइन खबरलाई दिएको अन्तर्वार्ताको प्रसङ्ग निकालेका थिए। विद्या भण्डारी एमालेको नेतृत्वमा पुग्दा नेपाली राजनीतिमा ऐतिहासिक उपलब्धि हुने र पार्टी पंक्ति एकताबद्ध हुने निष्कर्ष सहितको थापाको अन्तर्वार्ता 23 साउनमा प्रकाशित भएको थियो। त्यही अन्तर्वार्तालाई लिएर थापामाथि कारबाही गरिनुपर्ने ओलीले बताए। यस्तो पनि अन्तर्वार्ता तोता कारबाहीको विषय बन्नुपर्छ, ओलीको भनाई उद्धृत गर्दै अर्का पदाधिकारी भन्छन्। उनका अनुसार राष्ट्रपति भइसकेकी भण्डारीले राजनीतिमा आउने रहरे गर्न नहुने ओलीले बताएका थिए। राष्ट्रपति भइसकेको व्यक्ति राष्ट्रिय सम्मानमा बस्नुपर्छ, फेरि राजनीतिमा आउनु राम्रो होइन, कसैले पनि त्यस्तो चाहना राख्नुहुन्न।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन हुने क्रम बढेको टिप्पणी गर्नुभएको छ। झापाको बिर्तामोडमा शुक्रबार आयोजित सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन हुने क्रम बढेको र देशमा बसेर केही गर्न सकिन्छ कि भन्ने विश्वास नै युवाहरूमा हराएर गएको बताउनु भएको हो। सभापति लामिछानेले संसदलाई बन्धक बनाउन नमिल्ने बताउँदै राजनीतिक खिच्चातानीका कारण संसद अवरुद्ध गर्न नहुने उल्लेख गर्नुभयो। नागरिकका धेरै कुरा उठाउनु छ। उहाँले भन्नुभयो, चाँडोभन्दा चाँडो सदन खुलाउनु। सुन तस्करी प्रकरणको अनुसन्धान उच्च स्तरीय छानबिन आयोगको माग राखेर एमाले लगातार संसद अवरुद्ध गरिरहेको छ। अवरोधकै कारण सभामुख देवराज घिमिरेले साउन 10 गते अघि सारेको कार्यसूचीमा संसद प्रवेश गर्नै पाएको छैन। सभामा पार्टीका केन्द्रीय महामन्त्री डाक्टर मुकुन्द ढकाल, संघीय संसदका प्रमुख सचेतक सन्तोष परियार, सांसद निशा डाँगी, केन्द्रीय सदस्य रमेश प्रसाई लगायतका केन्द्रीय नेताहरूले सम्बोधन गरेका थिए। सभापति लामिछानेले झापामा 2 दिनमा 8 वटा सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले बालुवाटार जग्गा प्रकरणबारे सत्तारूढ पार्टीका बैठकमा घटना सामसुम पार्ने निर्णय भएको दावी गर्नुभएको छ। शुक्रबार भक्तपुरमा आयोजित चाँगु नारायण नगर अधिवेशनमा अध्यक्ष लिङदेनले सर्वोच्च अदालतले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदको अध्यक्षता गर्ने व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धानको आदेश दिए पनि सत्ता गठबन्धनले घटना सामसुम बनाउने निर्णय गरेको दावी गर्नुभएको हो। उहाँले अहिले सरकारले ठूला भ्रष्टाचारी विरुद्धका काम गरे भनेर डङ्का पिटेको बताउनुभयो। सरकार यसरी नै चलिरहने हो भने 2084 सालको चुनाव नआउने उहाँले दावी गर्नुभयो। उहाँले भन्नुभयो, आज हेर्नुहोस् देशको अवस्था कस्तो छ। हामी मिसन 2084 भन्छौँ, देशको त्यही अवस्था रहिरह्यो भने 2084 नआउन सक्छ। सरकार मस्त निन्द्रामा छ। केही खर्दार सुब्बालाई जेल हालेर ठुलै भ्रष्टाचारको विरुद्ध काम गरे भनेर सरकार डङ्का पिटिरहेको छ। अदालतले अस्ति भर्खर ललिता निवास जग्गा प्रकरण मन्त्री परिषदको अध्यक्षता गर्नेलाई पक्राउ गर भनेको छ। खोइ सरकार, यदि यो सरकार भ्रष्टाचार विरुद्ध इमानदार थियो भने त्यहाँ किन पुगेन? सत्तारूढ पार्टीका बैठकमा तैचुप मैचुपको निर्णय भएको छ। जो भयो यतिमै राख्ने निर्णय भएको छ। सरकार एकातिर भ्रष्टाचार विरुद्ध कारबाही गरेको जस्तो देखाउने र अर्कोतिर भ्रष्टाचारीको संरक्षण गरेर सत्ता टिकाउने काममा लागेको लिङदेनको आरोप छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा सुशासनको प्रत्याभूति गर्ने माध्यम कानुन भएको बताउनु भएको छ। मुलुकी संहिता दिवस 2080 को अवसरमा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, देशमा सुशासनको प्रत्याभूति गर्ने माध्यम कानुन नै हो। कानुनको सफल कार्यान्वयनमा नै राज्य व्यवस्था सही ढङ्गले सञ्चालन हुन पुग्दछ। नेपालको संविधानले अंगीकार गरेका विभिन्न मूल्य मान्यताहरू तथा प्रत्याभूति गरेका हक अधिकारको कार्यान्वयन गर्न पनि विभिन्न कानुनहरू निर्माण भएर कार्यान्वयनमा रहेका छन्। ती सबै कानुनहरूको कार्यान्वयन गर्दै देशलाई समृद्धिको यात्रामा डोर्याउन आवश्यक छ। यसका लागि सम्बन्धित सबै पक्षको क्षमता विकासलाई प्राथमिकताका साथ निरन्तरता दिई संहिताको प्रभावकारी कार्यान्वयन गर्ने प्रतिबद्धता यस अवसरमा सबैले गर्न जरुरी छ, उनले भने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनकी पत्नी मन्जु खाँड माथि भ्रष्टाचारको आरोपमा अनुसन्धान सुरु गरेको छ। अख्तियारले गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा बालकृष्ण खाँड र उनकी पत्नी मन्जुलाई बोलाएर सम्पत्ति अनुसन्धान सम्बन्धी फारम भराउनका साथै सोधपुछ गरेको छ। केही दिन अघि उहाँहरू दुवैजनालाई बोलाएर सम्पत्ति सम्बन्धी फारम भराउनका साथै केही सोधपुछ गरेर छाडेका हौं। अख्तियार उच्च स्रोतले भन्यो, दुवैजनालाई सम्पत्तिको फारम भरेर बुझाउन भनिएको छ। त्यसपछि थप प्रक्रिया अघि बढ्छ। 2074 सालदेखि सार्वजनिक पदमा रहेका कांग्रेस सांसद बालकृष्ण खाँड 19 पुस 2079 सम्म गृहमन्त्री थिए। उनी रूपन्देहीबाट निर्वाचनमा पराजित भए लगत्तै पत्नी मन्जु खाँड समानुपातिकबाट सांसद भएको थिइन्। मूलतः नक्कली शरणार्थी प्रकरणका बारेमा यही उजुरी परेको हो, तर अहिलेको अनुसन्धान सम्पत्तिमा केन्द्रित छ। अख्तियार स्रोतले भन्यो, सार्वजनिक पदमा बसेर गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको उजुरी परेको छ। काठमाडौँ सरकारी वकिलको कार्यालयको पत्रचार समेत छ। त्यही आधारमा अनुसन्धान अघि बढेको हो। पूर्वाधार विकास बैंकलाई कर्जा पुनर्संरचना र पुनर्तालिकीकरणमा राष्ट्र बैंकले कडाई गरेको छ। शुक्रबार नेपाल राष्ट्र बैंकले पूर्वाधार विकास बैंकलाई जारी गरेको एकीकृत पत्रिका परिपत्रमा संशोधन गर्दै कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण गर्दा ग्रेस अवधि भएको भए ग्रेस अवधि सकिएको 2 वर्षसम्म ब्याज भुक्तानी भएमा मात्रै असल वर्गमा वर्गीकरण गर्न सक्ने भएको छ। ग्रेस कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण 2 वर्ष नियमित भए मात्रै असल वर्गमा वर्गीकरण हुनेमा राष्ट्र बैंकले ग्रेस अवधिमा 2 वर्ष
थपेको व्यवस्था गरेको छ। भाका नागेको वा ननागेको कुनै पनि कर्जा सापटलाई खराब कर्जामा वर्गीकरण गर्दा पूर्वाधार विकास बैंकले उपर्युक्त प्रणाली एवं पूर्वाधारको विकास गर्न राष्ट्र बैंकले निर्देशन दिएको छ। पूर्वाधार विकास बैंकले लगानी गरेको कर्जामा कर्जा प्रवाह सुरु भएको मितिदेखि कर्जाको किस्ता भुक्तानी गर्न सुरु हुने मितिलाई यस ग्रेस अवधि बुझ्नुपर्ने उल्लेख गरेको छ। त्यस्तै बैंकले लगानी गर्ने कर्जामा ऋणीको ऋण तिर्ने क्षमता ह्रास आएको कुनै अवस्था देखिएमा संस्थामा ऋणीले पेश गरेको लिखित कार्ययोजनाका आधारमा विश्वस्त भएमा मात्रै कर्जालाई पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न राष्ट्र बैंकले निर्देशन दिएको छ। नेपाल सांस्कृतिक विश्वविद्यालयका कुल सचिव माधव अधिकारी कार्यकक्षमै थुनिएका छन्। शैक्षिक गतिविधि समयमै सञ्चालन गर्न नसकेको विद्यार्थीको समस्यामा बेखबर बनेको भन्दै केन्द्रीय आयुर्वेदिक विद्यापीठ स्वतन्त्र विद्यार्थी युनियनले शुक्रबार कुल सचिव अधिकारीलाई 3 घण्टा कार्यकक्षमा थुनेका हुन्। 40 दिनमा प्रकाशित हुनुपर्ने परीक्षाफल सबै प्रक्रिया पूरा हुँदा पनि प्रकाशित नगरेका कारण आजको आन्दोलन गर्नु परेको सोभि सदस्य पारस गिरीले बताउनुभयो। कुल सचिव अधिकारीले भने विद्यार्थी सबै प्रक्रियाका बारेमा जानकार नहुँदा आजको घटना भएको बताउनुभयो। आयुर्वेदिक चिकित्सा तर्फ 7औं सेमिस्टरको परीक्षा सुरु भएको 40 दिनभित्र प्रकाशित गर्नुपर्ने नियम रहेको समयमा प्रकाशित नहुँदा प्रयोगात्मक अभ्यासमा ढिला भएको सोभिउले जनाएको छ। सोभिउ र विद्यालय बीच भएको छलफलमा भदौ 15 गते परीक्षाफल प्रकाशन गर्ने सहमति भएको छ। 2 महिना अघि विश्वविद्यालयका 3 ठाउँमा लागेको ताला खुलेको 1 हप्ता नहुँदै हिजो फेरि यो घटना भएको हो। बाल यौन दुर्व्यवहार मुद्दामा ओखलढुङ्गामा एक प्रधानाध्यापकलाई नै 9 महिना कैद सजाय भएको छ। मोलुङ गाउँपालिका 2 को गणेश माध्यमिक विद्यालयका प्रधानाध्यापक योगेश प्रसाद धमालालाई जिल्ला अदालतले 9 महिना कैद सजाय तोकेको हो। 2 छात्रलाई यौन दुर्व्यवहार गरेको कसुरमा धमाला विरुद्ध दायर मुद्दामा जिल्ला अदालतका न्यायाधीश टीकाराम आचार्यको इजलासले आफूले पठाएका विद्यार्थीलाई यौन दुर्व्यवहार गर्ने धमालालाई 9 महिना कैद सजाय सहित 50,000 क्षतिपूर्ति र 20,000 रुपियाँ जरिवाना असुल उपर गर्नुपर्ने निर्णय गरेको स्रोतदार विनोद कुमार घिमिरेले बताउनुभयो। गएको चोट 3 गते बालिकाका आफन्तले प्रधानाध्यापक विरुद्ध प्रहरीमा बाल यौन दुर्व्यवहारको आरोपमा जाहेरी गरेपछि प्रहरीले पक्राउ गरी जिल्ला अदालतको आदेश बमोजिम साधारण तारिखमा छाडेको थियो। साधारण तारिखमा छुटेपछि विद्यालयको नियमित काममा फर्किएका धमाला विरुद्ध अदालतले गएको साउन 29 गते यो सजाय सुनाएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीबहादुर चौधरीले सरकारको आलोचना गरेर लेख्न सञ्चार माध्यम र पत्रकारलाई आग्रह गरेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीबहादुर चौधरीले सरकारको आलोचना गरेर लेख्न सञ्चार माध्यम र पत्रकारलाई आग्रह गरेका छन्। टुबुटोलमा शुक्रबारदेखि सुरु भएको प्रादेशिक मिडिया सम्मेलनको उद्घाटन गर्दै मुख्यमन्त्री चौधरीले सकारात्मक आलोचनाले मात्रै सरकारलाई सही मार्गदर्शन गरी गल्ती कमजोरी सच्याउन मौका मिल्ने बताएका छन्। उनले राजनीतिक परिवर्तनमा मिडियाहरूको ठूलो योगदान रहेको स्मरण गर्दै मिडियाहरू बलियो भए मात्र सरकार बलियो हुने बताएका छन्। मिडिया कमजोर हुँदा सरकार पनि कमजोर हुन्छ, तसर्थ मिडियाहरू बलियो हुनुपर्छ भन्ने प्रदेश सरकारको मान्यता छ। मुख्यमन्त्री चौधरीले भने मिडियाहरूले सरकारको गुणगान गाउनु पर्दैन, आलोचनात्मक लेख्नुस्, तर कसैलाई सिद्ध्याउने गरी मिडिया लाग्नु हुँदैन। मिडियाको सबलीकरणमा प्रदेश सरकार साथमा रहेको भन्दै उनले सरकारको प्राथमिकता विकास र समृद्ध भएकाले त्यसमा साथ दिन उनले सञ्चार माध्यमलाई आग्रह गरे। प्रदेश सरकारले वर्षमा 2 लाख जनालाई रोजगारी दिने लक्ष्य रहेको र प्रदेशभरि त्यसको सम्भावना रहेको उनले दावी गरे। हामीसँग बुद्ध जन्मस्थल लुम्बिनी, स्वर्गद्वारी, आदिवासी जनजाति संस्कृति र प्रशस्त हिल स्टेशनहरू छन्। चौधरीले भने प्रदेशको समृद्धि र लगानीका लागि सरकारले अन्तर्राष्ट्रिय स्तरमा पनि छलफल गरिरहेको छ। व्यक्तिगत रूपमा अनुदान माग्न नआउन आग्रह गर्दै मुख्यमन्त्री चौधरीले सञ्चार संस्थालाई संस्थागत रूपमा मात्र अनुदान रकम दिने सरकारको नीति रहेको प्रश्न पारे। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै निजी प्राविधिक शिक्षा शिक्षण संस्था सञ्चालकहरूले धरना सुरु गरेका छन्। चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समिति गठन गरेर उनीहरूले माइतीघरमा धरना सुरु गरेका हुन्। चिकित्सा शिक्षा ऐन तथा नियमावलीमा भएको व्यवस्थाले मुलुकभरका थुप्रै नर्सिङ तथा अन्य शैक्षिक संस्थाहरू बन्द हुँदा अरबौं रुपियाँ लगानी डुबेको सञ्चालकहरूको भनाइ छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT ऐन अन्तर्गत सञ्चालनमा रहेका शिक्षालयहरूलाई चिकित्सा शिक्षा ऐन तथा नियमावली ल्याएर अप्ठ्यारोमा पारेको सङ्घर्ष समितिका निर्मल सापकोटाले बताएका छन्। चिकित्सा शिक्षा ऐन 2075 नर्सिङ कार्यक्रम सञ्चालन गर्ने शिक्षालयको 2 वर्षभित्र 100 शय्याको आफ्नै अस्पताल हुनुपर्ने व्यवस्था गरिएको छ। उक्त ऐन आउनु अघि नर्सिङ कलेजलाई 100 शय्याको आफ्नै अस्पताल नभए पनि अन्य अस्पतालसँग सम्झौता गरेर पठन पाठन सञ्चालन गर्न सकिने व्यवस्था थियो। चिकित्सा शिक्षा ऐनले गरेको व्यवस्था कार्यान्वयन गर्न कठिन हुने शिक्षालय सञ्चालकको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र बंगलादेश बीचको विद्युत व्यापार छिट्टै सुरु हुने दाबी गरेका छन्। शुक्रबार नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले यस्तो दाबी गरेका हुन्। यसै वर्षयामभित्र नेपाल बंगलादेश विद्युत व्यापार सुरु हुने गरी नेपाल, भारत र बंगलादेशका सम्बन्धित निकायबीच सम्झौता हस्ताक्षरको अन्तिम तयारी भइरहेको प्रधानमन्त्री दाहालले बताएको छन्। नेपाल, भारत र बंगलादेशका सम्बन्धित निकायहरूबीच सम्झौता हस्ताक्षरको अन्तिम तयारी भइरहेको छ। प्रधानमन्त्री दाहालले भने अन्तर्देशीय प्रसारण संरचनाको निर्माणमा त्रिपक्षीय समझदारी जुटाई उल्लेखीय परिणाममा नेपाल बंगलादेश विद्युत व्यापारलाई भविष्यमा क्रमशः बढावा दिँदै लैजाने परिस्थिति बनेको पनि उनको भनाइ छ। बिहिबार राजपत्रमा सूचना प्रकाशित गर्दै सरकारले 2080 साउन 1 गतेदेखि लागू हुने गरी तोकेको श्रमिकको न्यूनतम पारिश्रमिक सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न नसकिने नेपाल उद्योग परिसंघले जनाएको छ। परिसंघले एक विज्ञप्ति जारी गर्दै जनाएको हो, सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाएको सन्दर्भमा परिसंघको ध्यानाकर्षण भएको छ। हिजो जारी विज्ञप्तिमा भनेको छ, श्रमिकको न्यूनतम पारिश्रमिक बढाउने चाहना हुँदाहुँदै पनि विद्यमान समस्याका कारण हाल बढाइएको पारिश्रमिक दिन सक्ने अवस्थामा निजी क्षेत्र छैन। अहिले मुलुकको अर्थतन्त्र मन्दीमा रहेको, बैंकको ब्याज दर उच्च रहे, संकुचित भएको, न्यून उत्पादनका कारण निजी क्षेत्रको मनोबल घट्दो रहेको परिसंघको भनाइ छ। अहिले उद्योग उत्पादनमा 70% सम्म गिरावट आएको र उद्योग व्यवसायले लगानीका योजना स्थगन गरिरहेको पनि परिसंघले जनाएको छ। विद्यमान चुनौतीपूर्ण अवस्थामा सुधार ल्याई अर्थतन्त्रलाई चलायमान बनाउन, समग्र बजार माग बढाउने नीति अवलम्बन गर्न, उत्पादन लागत घटाउन तथा निजी क्षेत्रको मनोबल बढाउने तर्फ अग्रसर हुन पनि सरकारसँग परिसंघले माग राखेको छ। चालु आर्थिक वर्षदेखि लागू हुने गरी सरकारले श्रमिकको मासिक न्यूनतम पारिश्रमिक रु 10,820 र महँगी भत्ता रु 6,480 गरी जम्मा रु 17,300 तोकेको छ। दैनिक ज्यालादारीको हकमा रु 668 र प्रति घण्टा ज्यालादारीको रु 89 पारिश्रमिक तोकिएको छ। चिया बगानमा श्रमिकका लागि भने मासिक रु 13,893, दैनिक रु 500 र प्रति घण्टा रु 66 तोकिएको छ। सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा कम पारिश्रमिक लिने दिने गरी कसैले पनि रोजगार सम्झौता गर्न पाइँदैन। तर परिसंघले भने बढेको पारिश्रमिक दिन नसकिने जनाएको हो। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हडपेको प्रकरणमा सरकारी वकिलको कार्यालय काठमाडौँले शुक्रबारसम्म अनुसन्धान प्रतिवेदन बुझाउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई ताकेता गरेको छ। त्यसअनुसार प्रहरी प्रतिवेदन लेखनको अन्तिम तयारीमा जुटेको छ। तर प्रतिवेदन बुझाउने अन्तिम दिनसम्म पनि पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग बयान समेत लिएको छैन। तत्कालीन पूर्व प्रधानमन्त्री नेपाल भट्टराईलाई उन्मुक्ति दिएको भन्दै प्रश्न उठेका बेला सर्वोच्च अदालतले 21 साउनमा मन्त्री परिषदको निर्णय तथा कार्य प्रमाणित गरी कार्यान्वयन गर्ने तहमा संलग्नहरूमाथि अनुसन्धान गर्न आदेश दिएको थियो। आदेशमा पूर्व प्रधानमन्त्री द्वयको नाम नतोकेको पनि अनुसन्धानकर्ताको सवाल बमोजिम पिरामिडको माथिल्लो तहबाटै अनुसन्धान गर्न भनिएको थियो। त्यसपछि सरकारी वकिलसँग समन्वय गरेर ब्युरोले प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईको बयान लिने निर्णय गरेको थियो। स्रोतका अनुसार CIB नेतृत्वले नेपाल र भट्टराईको सचिवालयलाई बयानका लागि आउनुपर्ने परिस्थिति बनेको भन्दै जानकारी गराएको थियो। यो सूचना पाएपछि युरोप भ्रमणमा रहेका नेपाल भ्रमण छुट्याएर गत सोमबार स्वदेश फर्किएका थिए। सुरक्षा स्रोतका अनुसार बयान दिनुपर्ने सूचना नपुगेको भए नेपाल 1 भदौमा स्वदेश फर्किने तयारी थियो। भट्टराई पनि बयानका लागि बोलाउने तयारी हुँदा पश्चिमतिरको यात्रामा थिए। नेपाल प्रहरीका एक उच्च अधिकारी अनुसार बयानका लागि बोलाएपछि उनी पनि हतारिएर काठमाडौँ आएका थिए। 60 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा थप 2 जना चिनिया नागरिक पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-ले अनुसन्धानका क्रममा गए राति 2 जनालाई काठमाडौँबाट पक्राउ गरेको हो। पक्राउ परेकाहरूको प्रहरीले नाम खुलाएको छैन। यसबारे थप अनुसन्धानकै क्रममा रहेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। यसअघि अस्ति CIB-ले 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको थियो। प्रहरीले यो प्रकरणमा अहिलेसम्म 23 जनालाई पक्राउ गरेको छ। राजस्व अनुसन्धान विभागले गएको साउन 3 मा भन्सार जाँचबाट बाहिरको सुन सहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। चिनिया तस्करले हङकङबाट भित्राएको ब्रेक सुबाट बरामद गरिएको सुन मंगलबार गालिएपछिको तौल 60 किलो 716 ग्राम भएको छ। देशका 95% नागरिकमा राष्ट्रिय ग्रिडबाट बिजुली बत्तीको पहुँच पुगेको छ। अहिले 51,30,000 ग्राहक पुगेका छन्। ऊर्जा, जल स्रोत तथा सिंचाई मन्त्रालयका अनुसार विद्युत चुहावटलाई 13.46
प्रतिशतमा कायम गरिएको छ। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सवका अवसरमा शुभकामना व्यक्त गर्दै ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतले देशलाई ऊर्जा क्षेत्रमा आत्मनिर्भर बनाउन र गुणस्तरीय एवं भरपर्दो विद्युत सेवाका लागि प्राधिकरणको योगदान महत्त्वपूर्ण रहेको बताउनु भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा क्षेत्रको विकासमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने उद्देश्यले प्राधिकरणले निजी क्षेत्रबाट उत्पादित बिजुली खरिद गर्दै आएको बताउनु भएको छ। प्राधिकरणले गएको वर्ष 12 अर्ब 33 करोड खुद नाफा आर्जन गर्न सफल भएको छ। प्राधिकरणको सञ्चित नाफा 36 अर्ब 37 करोड पुगेको छ। पछिल्लो समय विद्युत उत्पादन बढ्न थालेकोले अब खपत बढाउनु पर्ने र त्यसमा मुख्य गरी औद्योगिक खपत बढाउने तर्फ जोड दिन आवश्यक रहेको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताउनु भएको छ। जहाज चार्टर गरेर नेपाल भ्रमणमा आएका बङ्गलादेशी पर्यटकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको छ। विमान बङ्गलादेश एयरलाइन्सबाट शुक्रबार दिउँसो काठमाडौँ ओर्लिएका 145 जना पर्यटकलाई नेपाल पर्यटन बोर्डको नेतृत्वमा स्वागत गरिएको हो। पञ्चबाजा सहित पर्यटन व्यवसायीले बङ्गलादेश पर्यटकलाई स्वागत गरेका हुन्। बेलुकी हिमाल एयरलाइन्सबाट थप बङ्गलादेशी पर्यटक नेपाल आएका छन्। शुक्रबार र शनिबार गरेर 700 पर्यटक नेपाल आउने बङ्गलादेशी पर्यटकको ग्राउन्ड ह्यान्डलिङको जिम्मा लिएको सम्राट टुर एन्ड ट्राभल्स प्राडले जनाएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO CN पाण्डेका अनुसार बङ्गलादेशबाट उडान मार्फत नेपाल आउन लागेको यो टोली अहिलेसम्मकै ठुलो हो। बङ्गलादेशको राजधानी ढाकामा रहेको माउन्टेन क्लब टुर मार्फत बङ्गलादेशी पर्यटक नेपाल आएका हुन्। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले ठुलो संख्यामा नेपाल भित्रिने बङ्गलादेशी पर्यटकको प्रचार प्रसारबाट थप पर्यटन आकर्षण गर्न मद्दत पुग्ने उल्लेख गर्नुभयो। दाङमा जंगली च्याउ खाँदा आमा छोरीको मृत्यु भएको छ। जंगली च्याउ खाएर गम्भीर बिरामी भएका बङ्गलाचुली गाउँपालिका 4 मौकोटीका एकै घरका आमा छोरीको उपचारको क्रममा मृत्यु भएको हो। च्याउ खाएर गम्भीर बिरामी परेकी 27 वर्षीय ईश्वरी सुनारको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका SSP DSP राजन कुमार गौतमले जानकारी दिए। त्यसअघि 11 वर्षीय छोरी अस्मिता सुनारको साउन 31 गते उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा मृत्यु भएको उनले बताए। साउन 29 गते साँझ जंगलबाट ल्याएको च्याउ खाँदा घरमा 3 जना बिरामी परेका थिए। त्यस्तै मृतकका श्रीमान अजय सुनारको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमणका क्रममा ऊर्जा क्षेत्रमा दूरगामी सहमति जुट्ने विश्वास व्यक्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले हालै भएको भारत भ्रमणका क्रममा 10,000 मेगावाटसम्म विद्युत निर्यात गर्ने प्रारम्भिक सहमति भएको स्मरण गरे। त्यो साझेदारीलाई मूर्त रूप दिन नेपाल र भारतका अधिकारीहरू निरन्तर संवादमा रहेको उनले बताएका छन्। बङ्गलादेशमा विद्युत निर्यातका लागि सम्झौता हस्ताक्षरको अन्तिम तयारी भइरहेको समेत उनले जानकारी दिए। हालै इटालीमा भएको भेटमा पनि बङ्गलादेशका प्रधानमन्त्रीसँग पनि विद्युत व्यापार बढाउने कुराकानी भएको भन्दै उनले अघि भने मेरो आगामी महिना हुने चीन भ्रमणमा ऊर्जा क्षेत्रका सम्बन्धित दूरगामी र महत्त्वपूर्ण सहमति हुने विश्वास लिएको छु। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारले देशको अर्थतन्त्र वैदेशिक रोजगारीमा निर्भर रहेको बताएका छन्। शुक्रबार मन्त्रालयमा नागरिक समाज अभियानले वैदेशिक रोजगार ऐन परिमार्जनका लागि बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै यस्तो बताएका हुन्। उनले हाम्रो अर्थतन्त्र वैदेशिक रोजगारमा नै भर पर्नुपर्ने अवस्था छ। हाम्रो चरको कुरा गर्छौं, हामी चरको कुरा गर्छौं, तर सत्य वैदेशिक रोजगार बिना हामी अघि बढ्न सकिरहेका छैनौं। जतिसुकै चर्चा नारा लगाए पनि वैदेशिक रोजगारमा नै हामीले हाम्रो अर्थतन्त्र अघि बढाउनु पर्नेछ। उनले भने नेपालको अर्थतन्त्र अझै केही वर्ष वैदेशिक रोजगारीमा निर्भर हुने बताएका छन्। उनले सरकारले अहिले वैदेशिक रोजगार ऐन संशोधन गर्न गृह कार्य गरेर टुङ्गोमा पुर्याउन लागेको बताएका छन्। उनले भने मन्त्रालय अहिले वैदेशिक रोजगारी ऐन संशोधन गर्न गृह कार्य गरेर टुङ्गोमा पुर्याउँदैछौँ। तपाईहरूको सुझाव सकारात्मक रूपमा लिएको छु। तपाईहरूको कुरा साझा समस्या छन्, त्यसको समाधान हामीले गर्दै जानुपर्छ। उनले वैदेशिक रोजगारबाट नै मुलुकको अर्थतन्त्रलाई अघि बढाउनु पर्ने अवस्था अहिले पनि कायम रहेको बताएका छन्। वैदेशिक रोजगारी ऐन परिमार्जनका लागि नागरिक समाज अभियान्ताको तर्फबाट मौजुदा वैदेशिक रोजगार ऐन 2064 मा परिमार्जनका लागि नागरिक स्तरमा संकलन गरिएको 6159 नागरिकको हस्ताक्षर ज्ञापन पत्र मन्त्री भण्डारीलाई बुझाइएको हो। लामो समयदेखि अवरुद्ध संघीय संसदको बैठक नियमित रूपमा सञ्चालन गर्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरे बीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले सदनको व्यवधान खुलाउन आफूले पहल गर्ने बताएका छन्। उनले भने म सदन खुलाउन भूमिका खेल्छु, तपाईँ पनि लाग्नुहोस्, छिटै सहमति गर्नै पर्छ, म प्रमुख विपक्षी दलको नेतासँग थप पहल गर्छु। राजस्व अनुसन्धान विभागले गत साउन 3 गते सिना मङ्गलमा सुन बरामद गरेको थियो। साउन 10 गतेदेखि प्रमुख प्रतिपक्ष
दल नेकपा एमाले लगातार संघीय सांसदका दुवै सदनको बैठक अवरुद्ध गर्दै आएको छ। उच्च स्तरीय छानबिन समितिको माग गर्दै भइरहेको अवरोधका कारण सदनको नियमित कामकारबाही अघि बढ्न सकेको छैन। सरकारले भने सरकारी निकाय र अङ्गले नै निष्पक्ष छानबिन गर्ने स्पष्ट पार्दै आएको छ। शुक्रबारको भेटमा सभामुख घिमिरेले सदन नचल्नु राम्रो भएन भन्दै तत्काल पहल थाना प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएका थिए। माननीयहरूले बोल्न समय माग्नु भएको छ। प्राकृतिक विपत्ति लगायत विषयमा माननीयले बोल्न पाइन्न भन्नुहुन्छ। दलीय सहमति बिना सदन अगाडि बढ्न सक्ने स्थिति छैन। सभामुख घिमिरेले भने आम जनताले पनि सदन अवरोधमा राम्रो मानेका छैनन्। कम्तीमा सदन खुलाउन सत्तापक्ष र प्रतिपक्षले गम्भीरतापूर्वक छलफल गरिदिनुहोस्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशको विकासका लागि निजामती कर्मचारीले सशक्त भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको राष्ट्रिय भेला तथा विधान अधिवेशन उद्घाटन गर्दै सभापति देउवाले निजामती कर्मचारी मुलुकको स्थायी सरकार भएकाले देशको विकासका लागि सशक्त भूमिका निर्वाह गर्नुपर्ने बताएका हुन्। उनले जनताको सेवामा निजामती कर्मचारीले बिना अवरोधका साथ काम गर्न पाउनुपर्ने धारणा राखे। लोकतान्त्रिक संविधान अनुसार दलहरू लोकतान्त्रिक हुँदै गएको भन्दै उनले अहिलेको व्यवस्थालाई बलियो बनाउन सबै चनाखो हुनुपर्ने जिकिर गरे। यस्तै उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय निजामती सेवा ऐनलाई छिट्टै सदनमा प्रस्तुत गर्ने बताए। उनले ऐनका माध्यमबाट कर्मचारीहरूको समस्या समाधान हुने विश्वास व्यक्त गरेका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सुरुवात गरेको भ्रष्टाचार विरुद्धको अभियानमा कोही निर्दोष नफस्ने र कोही पनि दोषी उम्कन नसक्ने बताउनु भएको छ। गोर्खाको अजिरकोट गाउँपालिका 3 को बच्चेक आधारभूत अस्पतालको शुक्रबार उद्घाटन गर्दै उहाँले वर्तमान सरकार रहन्जेलसम्म भ्रष्टाचार विरुद्धको अभियान नरोकिने बताउनु भयो। कोही निर्दोष फस्ने काम हुँदैन उहाँले भन्नुभयो, तर कोही दोषी र अपराधीलाई छड्ने काम पनि हुँदैन। जुन दिनसम्म सरकार रहन्छ त्यति बेलासम्म सुशासनको अभियानलाई सरकारले अझ प्रभावकारी रूपमा निरन्तर अगाडि बढाउनेछ। उहाँले अपराध गर्नेलाई अनुसन्धान गरेर तथ्य प्रमाणका आधारमा कानुनको दायरामा ल्याएर दण्डित गरेर छाड्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मिटर ब्याजी पीडित नागरिकलाई न्याय दिन मिटर ब्याजी विरुद्धको अभियान पनि चल्दैछ। गृहमन्त्री श्रेष्ठले भन्नुभयो, जति जति सुशासनको अभियान चल्दैछ र नागरिकको पक्षमा काम हुँदैछ त्यति नै भ्रष्टाचारी र तस्कर आत्तिएर सरकारलाई अगाडि बढ्न नदिन आँजो हालेर रोक्नका लागि विभिन्न षड्यन्त्र गरिरहेका छन्। उहाँले राम्रो काम गर्दा खराब प्रविधिका विरुद्धमा जुझ्नुपर्छ भन्ने कुरा आफूहरूले राम्रोसँग बुझेको बताउनुभयो। सरकारले राम्रो काम गर्न थालेपछि नराम्रो काम गर्नेले त्यसलाई सहजै अगाडि बढ्न दिँदैन। उहाँले भन्नुभयो, यो नियम नै हो, यसकारण अहिले दलाल ठग भ्रष्टाचारी र तस्कर छटपटियो, तिनका संरक्षण चलबलायो, सरकारलाई अप्ठ्यारो पार्यो भनेर तैचुप मैचुप भएर बस्ने पक्षमा सरकार छैन, यसरी हामी बस्दैनौँ उनले भने। समाजवादी चिन्तन एवं नेपाली कांग्रेसका स्वर्गीय नेता प्रदीप गिरीको स्मृतिमा आयोजित काठमाडौँ काशी यात्रा नरोकिने भएको छ। प्रदीप गिरी पावन स्मृति आयोजक समितिले विवाह गरिएको स्मृतिमा लोक एवं लोकतन्त्र सेतु गाथा काठमाडौँदेखि काशीसम्म कार्यक्रम घोषणा गरेको थियो। अस्तु विसर्जन गरिने उक्त यात्राप्रति गिरी परिवारका सदस्यले बिहिबार नै विज्ञप्ति निकालेर असन्तुष्टि जनाएका थिए। गिरीकी पत्नी भारती सिलवाल, छोरा सन्तोष र बुहारी उषा लामा सिलवालले विज्ञप्ति जारी गर्दै आफूहरूको अनुमति बिना अस्तु विसर्जन कार्यक्रम राखेको जनाएका थिए। लिखित र मौखिक रूपमा अस्तु विसर्जन नगर्न अनुरोध गर्दा पनि समितिका कञ्चन झा, रामपल्टन शाह लगायतले नसुनेको परिवारका सदस्यले विज्ञप्तिमा उल्लेख गरेका छन्। बिहिबार पत्रकार सम्मेलन गरेर झा शाह सहित गिरी निकटका व्यक्तिहरूले यात्राको जानकारी गराएका थिए। परिवारका सदस्यले विज्ञप्ति निकालेर विरोध जनाए पनि काठमाडौँ काशी यात्रा नरोकिने कार्यक्रमका अगुवा झाले बताए, सामाजिक रीतिथिति अनुसार नै कार्यक्रम गर्न लागेका हौं, अस्तु विसर्जनका लागि तोकिएको यात्रा रोकिन्न झाले भने। बर्दियाको बडैयाताल गाउँपालिका 1 सानो डाँफेमा घाँस काट्दै गरेकी श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्। सानो डाँफेका 50 वर्षीय कृपाल सुनार बिहिबार 40 वर्षीय श्रीमती केशकुमारी विकको हत्या गरेको आरोपमा पक्राउ परेका हुन्। घरबाट करिब 500 मिटर टाढा धान खेतमा घाँस काटिरहेका बेला सुनारले पछाडिबाट धारिलो हतियार प्रहार गरी श्रीमतीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक हिक्मत बहादुर बोहराले जानकारी दिनुभयो। उनीमाथि कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणले सर्वसाधारण नागरिकलाई शेयर जारी गर्ने लक्ष्यसहित वित्तीय पुनर्संरचना प्रस्ताव नेपाल सरकार समक्ष पेश गरेको छ। प्राधिकरणको 39औं वार्षिक उत्सवका अवसरमा आफ्नो मन्तव्य राख्दै कार्यकारी निर्देशक कुलमान घिसिङले यस्तो जानकारी गराएका हुन्। उनका अनुसार प्राधिकरणको प्राथमिक शेयर सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन भएको रकम मुख्य ठूला जलविद्युत आयोजना निर्माणमा खर्च गर्ने योजना रहेको छ। उनका अनुसार शेयर जारी गर्ने प्रयोजनका लागि प्राधिकरणको सम्पत्तिको वास्तविक मूल्याङ्कन गरिएको छ। क्रेडिट रेटिङ गर्ने संस्था इक्रा नेपालबाट प्राधिकरणको समग्र अवस्थाको अध्ययन गरी AA+ रेटिङ समेत प्रस्ताव भएको छ। उनका अनुसार प्राधिकरणको इतिहासमै गत अवधिमा सबैभन्दा कम 13.46% प्रसारण तथा वितरण चौहाट भएको छ। अहिले देशभर 98% जनतामा विद्युत सेवा पुगेको र त्यसमा प्राधिकरणको केन्द्रीय प्रणालीबाट 95% हिस्सा ओगटेको समेत उनले जानकारी दिए। अबको 2 वर्षभित्र सबै जनताका घरमा विद्युत सेवा पुग्ने सरकारको लक्ष्य पूरा गर्ने गरी प्राधिकरणले काम गरिरहेको उनले जानकारी दिएका छन्। नेपालबाट अहिले 452 मेगावाट विद्युत निर्यात भइरहेको भन्दै उनले थप निर्यातका लागि प्रस्ताव गरिएको समेत जानकारी दिए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कार्यरत इन्टर्न डाक्टर काम छोडेर आन्दोलनमा उत्रिएका छन्। जीवन निर्वाह भत्ता वृद्धिको माग गर्दै आएका उनीहरूको माग प्रतिष्ठानले माग सम्बोधन नगरेपछि काम छोडेर आन्दोलनमा उत्रिएका हुन्। प्रतिष्ठानमा 130 जना इन्टर्न डाक्टर कार्यरत छन्। ती डाक्टरले साउन 31बाट ड्युटी छोडेर आन्दोलनमा उत्रिएका हुन्। प्रतिष्ठानले जीवन निर्वाह भत्ता बापत इन्टर्न गरिरहेका डाक्टरलाई मासिक 18,300 रुपियाँ उपलब्ध गराउँदै आएको छ। उक्त भत्ता 3 वर्ष यता बढेको छैन। महँगी अनुसार न्यूनतम जीवन निर्वाह भत्ताको वृद्धिको माग सहित शान्तिपूर्ण आन्दोलन गर्दा सम्बोधन नभएपछि काम छोडेर आन्दोलनमा उत्रिन बाध्य भएको आन्दोलनरत चिकित्सक मध्येका एक डाक्टर प्रशान्त राईले बताएका छन्। उनले भने महँगी अनुसार मासिक 24,000 रुपियाँ जीवन निर्वाह भत्ता पाउनुपर्छ, तर हाम्रो माग शान्तिपूर्ण रूपले सम्बोधन भएन, त्यसकारण बाध्य भएर हामी आन्दोलनमा उत्रिनु परेको हो। उनका अनुसार गत असार 1 गतेदेखि आन्दोलनमा थिए, तर प्रतिष्ठानको माग सम्बोधन गर्न चासो नदेखाएपछि साउन 31 गतेबाट काम छोडेर आन्दोलन सुरु गरेको डाक्टर राईले बताएका छन्। प्रतिष्ठानले श्रम शोषण गरेको गुनासो गर्दै चिकित्सकहरूले माग सम्बोधन नभएसम्म काममा नफर्कने चेतावनी दिएका छन्। ताप्लेजुङ र चीन बीचको सीमा नाका लामो समयदेखि बन्द हुँदा ओलाङचुङगोला भन्सार कार्यालय ठप्प भएको छ। टिपताल भन्साङ नाका चीनले बन्द गर्दा ओलाङचुङगोला भन्सार कार्यालय गएको 4 वर्षदेखि राजस्व सङ्कलन गर्न सकेको छैन। कोरोनाको जोखिम बढेसँगै चीनतर्फको उत्तरी नाका बन्द भएपछि राजस्व सङ्कलन हुन नसकेको हो। जिल्ला सदरमुकामबाट 3 दिनको पैदल यात्रापछि पुगिने फत्ताङलुङ गाउँपालिकाको ओलाङचुङगोलामा भन्सार कार्यालय रहेको छ। यस नाकाबाट कोरोना भन्दा अगाडि पनि धेरै राजस्व सङ्कलन हुने गरेको थिएन। आयात निर्यातको गतिविधि ठप्प भएपछि 6 वर्ष यता भन्सार कार्यालय लगभग निष्क्रिय रहेको कोष तथा लेखा नियन्त्रण कार्यालय ताप्लेजुङले जनाएको छ। भन्सार प्रमुख रूपमा एक नायब सुब्बा, एक खरिदार र एक कार्यालय सहयोगीको दरबन्दी भए पनि अहिले कर्मचारी नभएका निमित्त कोष नियन्त्रण दुर्गा थापाले बताउनुभयो। गएको चैतमा नासो हरिबहादुर खड्का भन्सार कार्यालयमा आउनु भएको थियो, तर उहाँ 1 महिना नबित्दै सरुवा भएर जानुभएको थापाले जानकारी दिनुभयो। नक्कली शैक्षिक प्रमाणपत्र सर्टिफिकेट बनाएको आरोपमा चितवनमा MBBS अध्ययनरत एक विद्यार्थी पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गैराती नसिम अख्तरलाई पक्राउ गरेको हो। सप्तरीको राजविराज 7 ठेगाना भएका अख्तरलाई चितवनबाट काठमाडौँ पठाएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रहरी अनुसार अख्तर चितवन मेडिकल कलेजमा MBBS को अन्तिम सेमिस्टरमा अध्ययनरत विद्यार्थी हुन्। उनले ISC पासको सर्टिफिकेट नक्कली बनाएको आरोप लागेको छ। यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उच्च तहका नेता सबैको सम्पत्ति छानबिन गर्ने निर्देशतर्फ सरकार अघि बढ्ने बताएका छन्। नेपाल निजामती कर्मचारी युनियनको राष्ट्रिय भेला तथा विधान अधिवेशनमा कानुन मन्त्री गुरुङले सरकारले शीर्ष नेताको सम्पत्ति छानबिन गर्ने बताएका हुन्। सरकारको नीति तथा कार्यक्रममा उच्च तहका नेताहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्ने उल्लेख रहेको भन्दै उनले त्यसको कार्यान्वयन हुने बताएका छन्। सरकारको नीति तथा कार्यक्रममा पनि प्रश्न लेखौं, उच्च तहका नेताहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर, त्यसै
लेखेको होइन, देखाउनका लागि लेखेको होइन उनले भने। यो कार्यान्वयन नै गर्ने हो। त्यसकारण उच्च तहका नेता सबैको सम्पत्ति छानबिन गर्ने दिशातर्फ अब सरकार अघि बढ्छ। सरकार सुशासन स्थापित गरेर देशलाई अघि बढाउन प्रतिबद्ध रहेको बताए। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण सँगै अहिले सुनकाण्ड आएको भन्दै मन्त्री गुरुङले सरकारले भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारबाही गर्ने बताएका छन्। भ्रष्टाचारको लिङ्ग, जात, धर्म हुँदैन भन्ने मान्यताका साथ सरकार अघि बढ्ने पनि बताएका छन्। फेसबुक आइडी ह्याक गरेर 14,58,000 रुपियाँ ठगी गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 5 जनालाई पक्राउ गरेको छ। कार्यालयले विभिन्न व्यक्तिको 30वटा फेसबुक आइडी ह्याक गरेर उनीहरूका नजिकका व्यक्तिसँग पैसा उठाएर ठगी गर्ने कार्यमा संलग्न 5 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 12 जितपुर सिमारा उपमहानगरपालिका 17 रामनगर घर भई अहिले काठमाडौँ महानगरपालिका नयाँ बसपार्क बस्ने सीमान्त लामा, अमन्त लामा, अनुप श्रेष्ठ, रोहन गुरुङ तथा पोखरा महानगरपालिका 10 घर भई नयाँ बस पार्क बस्ने शुभेच्छा गुरुङ रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले पक्राउ परेकाहरूले फेसबुक आइडी ह्याक गरी त्यसबाट रकम ठगी गरेको खुलेको जानकारी दिनुभयो। अहिलेसम्म 22 जना पीडित कार्यालयको सम्पर्कमा आएको रेग्मीले बताउनुभयो। आइडी ह्याक गरेर उनीहरूले मेसेन्जरबाट मेसेज गरी यी सेवा र खल्ती जस्ता वालेटमा पैसा हाल्न लगाई ठगी गर्ने गरेका थिए। सामन्तले आइडी ह्याक गर्ने, आमन्तले विभिन्न वाहनमा रकम माग्ने, शुभेच्छा तथा अनुपले वालेटमा आएको रकम झिक्ने र रोहनले भने उनीहरूलाई सिम कार्ड उपलब्ध गराउने गरेको अनुसन्धानबाट खुलेको रेग्मीले बताउनुभयो। पक्राउ परेकाहरूलाई ठगी तथा विद्युतीय कारोबार ऐन 2063 बमोजिम थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिषद टेकु पठाएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। सरकारले संशोधन गरेको भू उपयोग नियमावली 2 आना 2 पैसासम्म घडेरीमा टुक्रा बनाउन पाइने व्यवस्था गरेको छ। बिहिबार राजपत्रमा प्रकाशित नियमावलीका अनुसार आवासीय र व्यावसायिक जग्गालाई 80 वर्ग मिटरसम्मको टुक्रामा कित्ताकाट गर्न सक्ने व्यवस्था छ। यो भनेको 2 आना 2 पैसा क्षेत्रफल हो। यसअघि 2079 मा भएको भू उपयोग नियमावलीमा 130 वर्ग मिटर अर्थात् 4 आना 1 दाम भन्दा कम सानो टुक्रामा जग्गाको कित्ताकाट गर्न नपाइने व्यवस्था थियो। जग्गा विकास योजना सहित नक्सा स्वीकृति गराई जग्गा विकास कार्यक्रम सञ्चालन हुने क्षेत्रमा 80 वर्ग मिटर क्षेत्रफलको जग्गा कित्ताकाट गर्न सक्ने गरी नियमावली संशोधन भएको हो। तर जग्गा विकास कार्यक्रम सञ्चालन नहुने 80 वर्ग मिटरमा कित्ताकाट गर्दा स्थानीय तहले निर्धारण गरेको सडक तथा बाटोको मापदण्डको आधारमा स्थानीय तहको सिफारिस अनुसार जग्गाको कित्ताकाट हुनुपर्ने संशोधन नियमावलीमा उल्लेख छ। अमेरिकाको अनुदान आयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन IMCC अन्तर्गत मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालद्वारा सञ्चालित विद्युत प्रसारण लाइन निर्माणका लागि मकवानपुरमा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको छ। 400 केबी विद्युत प्रसारण आयोजना अन्तर्गत रातमाटे सब स्टेसनदेखि नयाँ हटौडा सब स्टेसन खण्डमा पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु गरिएको हो। जिल्ला प्रशासन कार्यालय मकवानपुरले शुक्रबार सूचना सार्वजनिक गर्दै थाहा नभएका वडा नम्बर 8 कैलाली गाउँपालिका वडा नम्बर 3, 4, 5 र 6, राक्सिराङ गाउँपालिका 1 र हेटौडा उपमहानगरपालिका वडा नम्बर 3 र 19 मा जग्गा अधिग्रहण प्रक्रिया सुरु गरेको हो। आर्थिक वर्ष 2079-80 मा 12 खर्ब 20 अर्ब 56 करोड रुपियाँ रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार अघिल्लो वर्षको तुलनामा रेमिटेन्स 21.2% बढेको हो। यस्तै गएको आर्थिक वर्ष अन्तिम श्रम स्वीकृति लिने नेपालको संख्या 4,97,704 पुगेको छ। यो संख्या 40.3% वृद्धि भएको हो। यस्तै पुनः श्रम स्वीकृति लिने नेपालको संख्या भने 1.8% घटेर 2,77,272 रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। मानवीय राजनीतिक र सुरक्षा सङ्कटले नराम्रोसँग गाँजेको क्यारेबियन मुलुक हाइटीमा 2 आपराधिक समूह बीच भएको झडपमा 2 जना प्रहरी सहित 30 जना मारिएका छन्। आक्रमणमा 12 जना भन्दा बढी घाइते भएका छन्। स्थानीय मानव अधिकार समूह नेशनल ह्युमन राइट्स डिफेन्स नेटवर्कका अनुसार राजधानी शहरको क्यारेफोर फ्युलेस र आसपासका क्षेत्रमा आक्रमणसँगै आगो लगाउँदा 2 प्रहरी अधिकारीको पनि मृत्यु भएको छ। उक्त क्षेत्र र गिरहको लागि एक राजनीतिक क्षेत्र हो जसले हाइटीको राजधानी
पाटो प्रिन्सको 80% भूभागमा यौन आपराधिक समूहको नियन्त्रणमा छ। फिरौतीको लागि अपहरण, बलात्कार र सशस्त्र चोरी, मोटरसाइकल वा चालकलाई धम्काएर गाडी चोरी तथा हिंसात्मक अपराध यहाँ सामान्य मानिन्छ। दुई समूहबीच भएको झडकका क्रममा आफ्नो घरमा आक्रमण हुँदा पाटो प्रिन्स निवास डोमिनिक चार्ल्सले आफ्ना आमा, सौतनी बाबु, 18 वर्षीय छोरा, 2 बहिनी र 1 जना भाइ गुमाएको बताइन्। आफू भने भागेर बाँच्न सफल भएको उनले जनाएकी छन्। नाइजेरियाको नाइजर राज्यमा हेलिकप्टर दुर्घटना हुँदा 24 जना नाइजेरियाली सुरक्षाकर्मीको मृत्यु भएको छ। अबुजा शहरबाट 249 किलोमिटर उत्तरमा मृतक र घाइते सैनिकहरू बोकेको सो हेलिकप्टर दुर्घटना भएको अल जलजिराले उल्लेख गरेको छ। नाइजर राज्यको सिरोरो स्थानीय क्षेत्रको चुकुवा गाउँमा सशस्त्र डाकुहरूको आक्रमणमा घाइते भएका र मारिएका सिपाहीहरूलाई उद्धार गर्न उक्त हेलिकप्टर परिचालित गरिएको थियो। नाइजेरियाली सेनाका प्रवक्ता मेजर जनरल एडवार्ड बुबाले अबुजामा आयोजित पत्रकार सम्मेलनका क्रममा घटनाको पुष्टि गरेका हुन्। उनले दिएको जानकारी अनुसार घटनाको समय विमानमा 14 जना सैनिक सवार थिए। त्यसै गरी 7 जना अन्य घाइते रहेको र तीमध्ये 2 जना विमान चालक र 2 जना चालक दलका सदस्य रहेको बताइएको छ। र समाचारको अन्त्यमा खेल खबर। एसिया कप क्रिकेट खेल्नका लागि नेपाल राष्ट्रिय क्रिकेट टिम अर्को हप्ता पाकिस्तान जाने भएको छ। नेपाल क्रिकेट संघ क्यान स्रोतका अनुसार नेपाली टिमको भिजाको काम सकिसकेको हुनाले जतिसक्दो छिटो टिमलाई पाकिस्तान पठाउने तयारी भइरहेको छ। अहिले नै मिति निश्चित भएको छैन, तर सम्भवतः 23 तारिक टिमलाई पठाउने तयारी रहेको छ। विशेष स्रोतले भन्यो, नेपाली टिमले एसिया कप अगाडि पाकिस्तानसँग केही अभ्यास खेल र तयारीका लागि टिमलाई 1 हप्ता अघि नै पाकिस्तान पठाउने तयारी क्यानले गरेको हो। एसिया कप आउँदो अगस्त 31 गतेबाट सुरु हुँदैछ, जसमा पहिलो खेल नेपालले पाकिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालका लागि क्यानले एसिया कपका लागि 17 सदस्यीय टोली घोषणा गरिसकेको छ। हवस् त यही खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।